अब चाहिँ हामी के पढ्छौँ भन्दाखेरि टु ड्र रेगुलर पोलिगन्स अफ साइड्स 4, 5, 6, 7, 8 जतिवटा मल्टिपोलिगन कसरी गराउने भन्दाखेरि अब हामीले पढ्नेछौँ। फर्स्टमा हामी स्क्वायरबाट सुरु गर्छौँ। स्क्वायर बनाउनको लागि चाहिँ हामी के गर्छौँ अथवा सबैको हामी के गर्छौँ एकैचोटि नै पढ्छौँ। हामी यो फिगरबाट सबै एकैचोटि पढ्न सक्छौँ। यसले जुम गरौँ, जुम गरेर पढौँ। जुम गरेर पढ्दाखेरि चाहिँ हामी के गरौँ हामी सुरुमा बेस लिन्छौँ एबी। यसको लागि क्वेसन कस्तो सोध्छ भन्दाखेरि कन्स्ट्रक्ट अ पेन्टागन, हेक्सागन अथवा कुनै पोलिगन फ्रम अफ बेस 50 mm भनेर सोध्छ। अनि हामीले रेगुलर पोलिगन चाहिँ एउटा चाहिँ हामीले लाइन दिँदाखेरि गर्न सकिन्छ, अनि एउटा चाहिँ हामीले सर्कल दिँदाखेरि गर्न सकिन्छ। यो चाहिँ हाम्रो गिभन लाइनको लागि हो। अब हाम्रो गिभन लाइन चाहिँ 50 mm दिएको छ। हामी लाइन कन्स्ट्रक्ट गर्छौँ। लाइन कन्स्ट्रक्ट गरिसकेपछि हामी के गर्छौँ भन्दा हामी पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ, जुन यहाँ हाम्रो बिएक्स पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ बीबाट। अनि पछि हामी एबाट यहाँनिर के गर्छौँ यक्स भनौँ यो लाइनलाई पोइन्टलाई एएक्समा जोइन गर्छौँ। जुन बिएक्स छ त्यसको लेन्थ चाहिँ एबीको बराबर नै हुन्छ। त्यो भइसकेपछि हामी एएक्स जुन छ त्यसको चाहिँ मिड पोइन्ट निकाल्छौँ। मिड पोइन्ट निकाल्छौँ र हाम्रो मिड पोइन्ट चाहिँ कति आएको छ यहाँ 4 आउँछ। हामी बाइसेक्ट गरेर चाहिँ मिड पोइन्ट निकाल्न सक्छौँ। मिड पोइन्ट निकालिसकेपछि हामी के गर्छौँ 4मा चाहिँ कम्पास राखेर चाहिँ हामी के गर्छौँ एउटा आर्क बनाउँछौँ अथवा सेमी सर्कल बनाउँछौँ। सेमी सर्कल बनाउँछौँ 4A रेडियस लिएर चाहिँ हामी के गराउँछौँ एउटा सेमी सर्कल बनाउँछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ सेमी सर्कल बनाइएको छ। अनि त्यसपछि चाहिँ हामी के गर्ने भन्दाखेरि हाम्रो यो जुन पोइन्ट हाम्रो सेन्टर आएको छ त्यो पोइन्टलाई चाहिँ हामी 4 भनेर लेख्छौँ। यो 4 लेख्नुको मतलब यसबाट चाहिँ हाम्रो के भन्छ स्क्वायर भन्छ भन्ने हो। अब चाहिँ हामी के गर्छौँ यो 4बाट अनि त्यसपछि हामी 4बाट अब हामी के गर्छौँ बीबाट बिए एज रेडियस लिएर चाहिँ हामी के गराउँछौँ भन्दाखेरि फेरि क्वार्टर सर्कल बनाउँछौँ। एदेखि सीसम्म क्वार्टर सर्कल बनाउँछौँ। बीदेखि ए को लिएर चाहिँ हामी के बनाउँछौँ क्वार्टर सर्कल बनाउँछौँ। कहाँसम्म भन्दाखेरि यहाँ लाइट लाइनले देखाइएको छ यो। हामी के गराउँछौँ क्वार्टर सर्कल बनाउँछौँ। अनि पछि जहाँ जुन इन्टरसेक्सनमा चाहिँ हाम्रो लाइनले आर्कलाई कट गर्छ त्यहाँनिर चाहिँ हाम्रो के बन्छ भन्दाखेरि त्यहाँनिर हाम्रो पोइन्ट 6 बन्छ। यो चाहिँ हाम्रो जुन पोइन्ट 6 दिएको छ यो चाहिँ हाम्रो के को लागि हो हेक्सागनको लागि, किनकि हामीले अघि भनिसकेका छौँ 4 भने हाम्रो स्क्वायरको लागि, 6 भने हाम्रो के को लागि हुने भयो हेक्सागनको लागि हुने भयो। भनेपछि हामी अब के गर्न सक्छौँ भन्दाखेरि 6 र 4 को चाहिँ बाइसेक्टर निकाल्न सक्छौँ। हाम्रो यो 4 को लागि भयो 4 भने स्क्वायरको लागि 6 हेक्सागन, हामीलाई पेन्टागनको लागि पनि चाहिन्छ। पेन्टागनको 5 हुन्छ भनेपछि हाम्रो हामीले 5 कसरी निकाल्छौँ यो दुईटाको मिड पोइन्ट हुन्छ 5, त्यसकारण बाइसेक्ट गरेर 5 निकाल्छौँ। अनि पछि हाम्रो 4, 5 इज इक्वल टु 4, 5, 6 यो चाहिँ हाम्रो लेन्थहरू बराबर भएको हुना कारणले हामी 4, 5 को आर्क लिन्छौँ। 6बाट 7मा, 7बाट 8मा, 8बाट 9मा गर्दै हामी डिफ्रेन्ट पोलिनोमियलको लागि अथवा पोलिगनको लागि चाहिँ के गर्न सक्छौँ नम्बरिङ गर्न सक्छौँ। त्यति गरिसकेपछि अब हामी के गर्छौँ स्क्वायर बनाउनु छ भने हामी 5 एज सेन्टर 4 एज सेन्टर
4a एज रेडियस चाहिँ हामी के गर्छौँ, एउटा सर्कल कन्स्ट्रक्ट गर्छौँ। सर्कल कन्स्ट्रक्ट गरेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। सर्कल कन्स्ट्रक्ट गर्छौँ, 4 एज सेन्टर सर्कल कन्स्ट्रक्ट गर्छौँ, अनि पछि यसको आर्क लिन्छौँ, एबीको आर्क लिन्छौँ र यो सर्कलमा चाहिँ हामी के गर्छौँ, कट गर्छौँ। एदेखि डीमा कट गर्छौँ, डीदेखि सीमा कट गर्छौँ, अनि पछि हामी एबीसीडीलाई चाहिँ के गर्छौँ, कनेक्ट गर्छौँ। कनेक्ट गर्दा हाम्रो के बनेको छ, यहाँ स्क्वायर बनेको छ। त्यस्तै गरी हामी 5 साइड भएको रेगुलर पेन्टागन निकाल्नु पर्नेछ भने 5 बाट हामी के गर्छौँ, 5a एज रेडियस हामी के गर्छौँ, हामी सर्कल बनाउँछौँ। यहाँ हामी सर्कल बनाएका छौँ। सर्कल बनाइसकेपछि हामी के गर्छौँ, एबी एज आर्क, एबीको आर्क लिन्छौँ। हामी कम्पासमा एबीको आर्क लिन्छौँ। एबीको आर्क लिएर चाहिँ हामी जुन 5 को लागि रेडियस बनाएको छ अथवा सर्कमफ्रेन्स बनाएको छ त्यसमा चाहिँ हामी के गर्छौँ, एबी, जस्तै म यहाँ तपाईँलाई देखाउँछु, हामी बीए जुन छ त्यसको उलिन्छौँ। अनि पछि हाम्रो 5 को सर्कल चाहिँ यो हो। यहाँनिर के गर्छौँ, कट गर्छौँ। अनि पछि यहाँदेखि चाहिँ हामी यहाँनिर कट गर्छौँ। यस्तै गरी हामी डीदेखि सीमा पनि कट गर्छौँ। यो कट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, हाम्रो 5 वटा पोइन्ट्सहरू जेनेरेट हुन्छ। त्यो पोइन्ट्सलाई जोइन गर्दाखेरि हाम्रो के आउँछ, पेन्टागन आउँछ, रेगुलर पेन्टागन आउँछ। त्यसै गरी हामी हेक्जागन निकाल भन्छ। हेक्जागन निकाल्नु पऱ्यो भने हामी 6 मा जान्छौँ। 6 बाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी सर्कल जेनेरेट गर्छौँ। 6a एज रेडियस सर्कल जेनेरेट गर्छौँ। अनि पछि एबीको आर्क लिएर त्यो जुन सर्कल जेनेरेट भएको छ त्यसमा एबीको आर्कले चाहिँ कट गर्छौँ। 6 ठाउँ कट गर्छौँ। 6 ठाउँ कट गर्छौँ। 6 ठाउँ होइन, 5 ठाउँ कट गर्छौँ। 1 यहाँदेखि 1 2 3 4 5 ठाउँ कट गर्दाखेरि हाम्रो के बन्यो भन्दाखेरि हाम्रो हेक्जागन, रेगुलर हेक्जागन बन्छ। यसै गरी 7 8 9 10 को लागि चाहिँ हामी अक्टागन बनाउनु पऱ्यो भने 8a लाई हामी के गर्छौँ, सेन्टर लिन्छौँ। अनि पछि हामी के गर्छौँ, सर्कल बनाउँछौँ, सर्कल कन्स्ट्रक्ट गर्छौँ। सर्कल कन्स्ट्रक्ट गरिसकेपछि हामी के गर्छौँ, एबीलाई आर्क लिन्छौँ र हामी के गर्छौँ, त्यो सर्कमफ्रेन्समा चाहिँ एबी आर्क काट्दै जान्छौँ। 7 ठाउँ काट्दाखेरि चाहिँ हाम्रो के बन्छ भन्दाखेरि हाम्रो अक्टागन, रेगुलर अक्टागन बनेर आउँछ। यो चाहिँ भयो हाम्रो के को लागि भन्दाखेरि रेगुलर पोलिगन अफ साइड फ्रम अ गिभन लाइनको लागि। यसै गरी हामी रेगुलर पोलिगन फ्रम गिभन सर्कल पनि यहाँ पढ्नेछौँ। यो भिडियोपछि लगत्तै हामी गिभन सर्कलको लागि राखेका छौँ। तपाईँ हेर्न सक्नुहुनेछ हाम्रो नेक्स्ट ट्युटोरियलमा। अहिलेको लागि चाहिँ यति नै। थ्याङ्क यू।